हाम्रो यहाँ बारीमा के अरे खुर्सानी फलेको छ। म आज चाहिँ खुर्सानीको अचार बनाउँछु है त। अचार बनाउँछु। म यहाँ टिप्छु। टिप्छु है म। मैले अब यो खुर्सानीलाई चाहिँ एकचोटि धुन्छु है। धोएपछि चाहिँ राम्रो हुन्छ क्या यसलाई। अब म यो धोइसकेपछि यसलाई चाहिँ यो भाँडोमा राख्छु है त। नुन बेसार हैन, यो पनि यो हाल्नु अब सबै मरमसला यहाँनिर पुग्छ पनि होला। मोल्ने शान्त तेल हालिदेऊ त यहाँ अलिकति। भयो, मोल्छु है म यो। ल है त, यो डब्बामा हाल्छु है म। यो डब्बामा हाल्दैछु। यसमा चाहिँ पछि लास्टमा चाहिँ यसमा हाल्ने हो के अरे कागती निचोरेर पनि हालिदिने। यसमा खानालाई दामी हुन्छ।